माछा यति स्वादिष्ट लाग्यो, हामीले एक प्लेट अझै थप्यौँ। ओन्ली प्राउन, कोसीको प्राउन माछा एकदमै स्वादिष्ट छ, मिठो छ। आउनु होला हातले समातेर गममा खानको लागि, आउनु होला कोसी ब्रिजमा पुग्नु होला है। ल, बहुत मिठो छ, सक्नुहुन्छ जहाँ र यसको तपाईँको ढोका खोलेको छ। पानीको बहाव हेर्नुहोस् त, ए पानीको बहाव यति धेरै हाई छ कि तपाईँहरू विचारै गर्न सक्नुहुन्न कि यति धेरै बाट चाहिँ हामीले एकदमै भनौँ न मन पग्लिने खालको पेडाको स्वाद। गुड मर्निङ फ्रम लान। आज हामी चाहिँ लानदेखि विराटनगरसम्मको यात्रा तय गर्दैछौँ। सम्पूर्णलाई चाहिँ भेरी भेरी गुड मर्निङ। आज चाहिँ हामी विराटनगरसम्मको यात्रा आज हाम्रो रहेको जिल्लालाई क्रस गर्दै 70 जिल्लातिर लाग्यौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अब बोर्ड, यो ब्लान नदीको पुल छ। यो पुलबाट चाहिँ हामी एक जिल्लाबाट अर्को जिल्ला पार गर्दैछौँ। यहाँ जिल्ला ट्राफिक कार्यालयको बोर्ड पनि लागेको छ। अब यो ब्लान नदी पनि निकै लामो नदी हो। यसको पनि मुहानमा हेर्न सक्नुहुन्छ, एकदमै माथि पहाडी भेगदेखि नै यसको पनि बेग रहेको छ। हामी तपाईँ हेर्न सक्नुहुन्छ ब्लान नदीले चाहिँ 170 छुट्याउँछ। यो पश्चिम राजमार्ग अन्तर्गत अहिले हामी कदमा चौक नजिक पुग्न लागेका छौँ। हेर्न सक्नुहुन्छ भर्खरै अहिले चाहिँ यो महेन्द्र हाइवेको निर्माण कार्य भइरहेको छ। यसमा चाहिँ 4 लाइन को बाटो निर्माण भइरहेको छ। एकातिर पिच भइसकेको छ भने अर्कोतिर हेर्न सक्नुहुन्छ पिच अझै बन्ने क्रममै छ। हामी यात्राकै क्रममा छौँ। यात्राकै क्रममा अहिले चाहिँ हामी रुपनी बजार, 70 जिल्लाको रुपनी बजार पुगेका छौँ। र रुपनी बजारबाट हुँदै, यो बाटो हुँदै मार्फत हामी चाहिँ 70 जिल्लाको भनौँ न केन्द्र राजविराज जाने बाटो यहीँबाट छुटिन्छ। र यहाँबाट झन्डै झन्डै राजविराज 10-12 किलोमिटरको दुरीमा दक्षिणतर्फ रहेको छ। अहिले हामी रुपनी बजार पार गऱ्यौँ। हेलो साथी, हामी यात्राकै क्रममा रूपनगर पुगेका छौँ। रूपनगरदेखि त्यो बाटो छुटेको छ। त्यो बाटो हुँदै हामी डाइरेक्ट धरान पुग्न सक्छौँ। अहिले चाहिँ हामी अझै पूर्वतिरै लाग्दैछौँ। पूर्वतिर लागेको बाटो चाहिँ हामी काँक्रेबेटी जाने बाटो हुँदै हामी विराटनगर जान लाग्छौँ। तर यो रूपनगरदेखि उत्तरतर्फ लाग्यो भने चाहिँ यहाँबाट धरान जान छोटो बाटो होइन, द्रुत मार्ग अनुसार भनौँ छोटो। र धरान जाने अर्को त हाम्रो इटहरीदेखि छँदैछ, तर रूपनगरदेखि पनि छोटो मार्ग हुँदै धरान जान सकिन्छ। यहाँबाट जानकारी लागि पनि मैले यो कुरा यहीबाट सुरु जानकारी दिएँ। र फिलहाल अहिले हामी चाहिँ पूर्व पश्चिम हाइवेबाट नै यात्रा गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँ, हामी कञ्चनपुर बजारमा पुगिसकेका छौँ। यो चाहिँ कञ्चनपुर पनि 70 जिल्लाको भनौँ न एकदमै वान अफ द फेमस अथवा ठुलै सहरमा गनिन्छ। यहाँबाट चाहिँ अब कञ्चनपुरको बजार सुरु हुन्छ। भित्र गेट पनि राखेको छ, वेलकम टु कञ्चनपुर भनेर छ यहाँ गेट। अब हामी त अहिले पूर्व पश्चिम हाइवेमै छौँ, किनकि हाम्रो यात्रा चाहिँ अब इटहरीसम्म, इटहरीदेखि विराटनगरतिर जानेछ। त्यस कारणले हामी तपाईँहरूलाई चाहिँ कञ्चनपुर बजार यहाँदेखि अर्को साइडतिर बस्छ। हामी त मेन हाइवेबाटै अगाडि निस्किनेछौँ। अब थोरै लगतै केही बेरमै अब हामी बरमजिया पुग्नेछौँ। र बरमजियामा गएर चिया नास्ता खाने पनि हाम्रो सेड्युल छ। हामी बरमजिया पुगिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ बरमजिया बजार पनि, जता पनि पेडा भण्डार मात्र छ। थारू बाजेको पेडा घर, पुरानो बुढा बाजेको पेडा घर, मुम्रे पेडा घर, रेडी लिएर 101 भनौँ न यहाँ चाहिँ बरमजिया भरि यही पेडाको पसल मात्र छ। यसबाट के कुरा बुझिन्छ भने चाहिँ बरमजिया इज द फेमस फर पेडा। अहिले हामी 70 जिल्लाको बरमजिया ठाउँमा पुगेका छौँ। र तपाईँहरूलाई म अगाडि नै यसको बारेमा जानकारी गरिसकेको छु। 70 को बरमजिया भनेको पेडाको लागि एकदमै फेमस हो। र यस क्षेत्रमा सुरुवात, पेडाको सुरुवात गर्ने भन्ने ठाउँमा पुगेका छौँ, जसको पसलको नाम छ बुढो बाबा पेडा भण्डार। र यसको सुरुवात गर्ने व्यक्ति भनेको अहिले त स्वर्गीय भइसक्नु भएको छ, बैजनाथ शाहद्वारा। बरमजियामा पेडा बनाउने प्रचलन सुरुवात भएको, र अहिले बरमजियामा जताततै पनि हामी पेडाको लागि प्रख्यात ठाउँ देखेका छौँ। र अहिले हामी यहाँ आइसकेका छौँ। यहाँ आइसकेपछि हामी पेडा पनि खायौँ, एकदमै स्वादिष्ट, एकदमै मिठो। र उक्त पेडा बनाउनको लागि हामीले यहाँका कारिगरसँग सरसल्लाह लिए अनुसार दुधको बनबैत अढाई घन्टा 3 घन्टा लाग्छ, बुझ्यो। तकर बाद खुवा होइ छ, खुवा भेलाको बादमा ओहिमे चिनी पड़ै छै, चिनी लगेलाको बादमा पाक लगाएको, तकर बाद चरा बनै छ। उहाँहरूले काँचो दुधलाई पहिला 2-3 घन्टासम्म पकाउनुहुन्छ। त्यस पश्चात त्यो दुधलाई खुवामा परिणत हुन्छ, र खुवामा परिणत भइसके पश्चात उसमा मिठास पनि ल्याउनका लागि थोरै
चिनीको मिसावट गर्नुहुन्छ र चिनीको मिसावट गरिसकेपछि अझै केही बेर पकाइसकेपछि बल्ल पेडामा भन्ने परिणत हुन्छ र तपाईहरु पनि यहाँको पेडाको स्वाद चख्नको लागि चाख्न चाहनुहुन्छ भने चाहिँ सप्तरी जिल्लाको बडमजिया भन्ने ठाउँमा पुग्नु होला र अहिले हामी भने नि एकदमै यो क्षेत्रको सबैभन्दा पुरानो पसलमा पुगेका छौं र उक्त बैजनाथको चाहिँ उपनि बनाएको छ यहाँ स्मृति पनि बनाइएको छ स्मरणको लागि तपाईहरु उक्त स्मरण बाट चाहिँ हामीले एकदमै भनौँ न मन पग्लिने खालको पेडाको स्वाद जुन अझै छ तपाईहरुले पनि चाख्न चाहनुहुन्छ र तपाईहरु यदि चाख्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा एक पटक पक्कै पनि भ्रमण गर्नु होला भन्ने आशा गरेका छौं र अब यसपछि हाम्रो यात्रा अझै अगाडि जाने छौं र अब लगतै थोरै भारदा आउनेछ र भारदामा एकदमै प्रख्यात मन्दिर कंकाली मन्दिर रहेको छ र कंकाली मन्दिर पश्चात लगतै कोशी सप्तकोशीको ब्यारेजमा पनि हामी पुग्नेछौँ भन्ने कुरा जानकारी गराउँदछौँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो मन्दिर आइसकेका छौँ हामी यो कोशी घाटको पुलमै अवस्थित रहेको छ यहाँबाट हेर्न सक्नुहुन्छ भारदामा अवस्थित रहेको कंकाली मन्दिरको चाहिँ दृश्य यहाँबाट हेर्न सक्नुहुन्छ एकदमै यो ठाउँ चाहिँ एकदमै फेमस छ भनौँ सप्तरी जिल्लाको भारदा भन्ने ठाउँमा रहेको कंकाली मन्दिर यो चाहिँ कोशी घाटको छेउमा चाहिँ अवस्थित छ यो मन्दिर चाहिँ अब हामी कोशी नजिक पुगिसकेका छौँ यहाँ ट्राफिक प्रहरीहरू पनि अवस्थित छ यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँ हामी कोशीको प्राङ्गणमा पुगिसकेका छौँ भनौँ बुझौँ अब यहाँबाट कोशी नदीको लहरको देख्न सुरु हुन्छ तपाईँहरू हेर्न सक्नुहुन्छ हामी सप्तकोशीको फेदमा आइपुग्यौँ र यहाँबाट चाहिँ अब सप्तकोशीको ब्यारेज सुरुवात हुन्छ हामी उक्त ब्यारेजमा नजिकै पुगिसकेका छौँ यहाँबाट तपाईँहरूले ब्यारेज देख्न सक्नुहुन्छ ब्यारेज देखिरहेको छ सप्तकोशी नदी जो पूर्वीय नेपालको एकदमै प्रख्यात नदी हो र नेपालकै सबैभन्दा ठुलो नदी पनि हो कोशी नदी र यो कोशी नदीमा जुन ब्यारेज छ 56 ढोकाहरू उक्त नदीमा छ हेर्न सक्नुहुन्छ अझै पनि यो मनसुन महिना नभए पनि तपाईँ हेर्न सक्नुहुन्छ कोशी नदीमा पानीको बहाव कतिको छ हेर्नुहोस् यहाँबाट जाँदै गर्दाखेरि एउटा समुद्रको किनारमा रहेर समुद्रलाई अवलोकन गरे जस्तै देखिन्छ चल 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 र यहाँ हेर्न सक्नुहुन्छ कतिको बहाव छ हेर्नुहोस् पानीको बहाव एकदमै अत्याधिक भाव छ र यस्ता यो ढोका यो यस्ता ढोका ढोका यहाँ चाहिँ 56 ढोकाहरूबाट पानीको हेर्न सक्नुहुन्छ कस्तो लाग्छ भनेपछि अहिले हामी चाहिँ एउटा कुनै समुद्रहरूको किनारबाट समुद्रलाई दर्शन गर्दै जस्तो लाग्छ त्यति ठुलो नदी छ एउटा वारीदेखि अर्को वारीसम्मको दृश्य हेर्न नै गाह्रो हुने जतिको यसको उडिरहेको छ कोशी नदीको माछा पाउने ठाउँ यो हो कोशी नदीबाट मारिएर विभिन्न प्रकारका विभिन्न आइटम आइटमका माछाहरू यहाँ पाइन्छ ट्याक्क कोशी नदी क्रस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ तपाईँ यहाँ चारैतिर माछाको लागि प्रख्यात रहेको पसलहरू छन् अब हामी भण्डाबारी पुगिसकेका छौँ तपाईँहरूलाई विगतमै जानकारी गरेका थियौँ भण्डाबारी भनेको एकदमै फेमस ठाउँ हो केराको लागि यो पूर्वीय क्षेत्रमा नेपालको पूर्वीय क्षेत्रमा केराको लागि वान अफ द फेमस ठाउँ भनेको भण्डाबारी जो कोशी रिभर क्रस गर्ने बित्तिकै कोशी ब्यारेज क्रस गर्ने बित्तिकै भण्डाबारी बजारमा प्रवेश गर्ने बित्तिकै तपाईँ चारैतिर हेर्न सक्नुहुन्छ केराको पसलहरू मात्र केराहरू मात्र बिक्रीमा छ हेर्न सक्नुहुन्छ चारैतिर केरा जस्तै कोशी टापु क्रस गर्ने बित्तिकै माछा अब भण्डाबारी प्रवेश गर्ने बित्तिकै केरा चारैतिर केरा केरा अन्त यो नाम चाहिँ भण्डाबारी तर जतातिर केरा पाएको हुनाले चाहिँ यसको केरा घारी हुनुपर्ने नाम यात्राले क्रममा इनर्वा बजार पुगेका छौँ यी टहरी नपुगेरै इनर्वादेखि बाइपास विराटनगर जाने बाटो भएको हुनाले हामीले चाहिँ अब यात्रालाई छोटो बनाउनका लागि यी टहरीलाई कटक गर्दै इनर्वा हामी यो शहीद गेटबाट विराटनगरतिर प्रस्थान गऱ्यौँ यो भनेको छोटो मार्ग हो यहाँबाट धनी धनी हामीले यात्रामा 20-25 किलोमिटरको दूरी कम हुन्छ त्यस कारणले अहिले हामी चाहिँ अब इनर्वा हुँदै विराटनगरतिर लाग्यौँ
हामी यहाँ कोशी ब्यारेकको छेउमा बसेर कोशीको प्रख्यात माछा खान लाछौं झिङ्गा प्रन झिङ्गे माछा ए हो त खाने कुरा हैन तपाईहरु पनि खान चाहनुहुन्छ भने कोशी ब्यारेक पुग्नुस् को माछा यति स्वादिष्ट लाग्यो हामीले एक प्लेट अझै थप्यौं ओन्ली प्रन कोशीको प्रन माछा एकदमै स्वादिष्ट छ मिठो छ आउनु होला हातले समातेर गममा खानाको लागि आउनु होला कोशी ब्रिजमा पुग्नु होला है बहुत मिठो छ कोशी ब्रिजमा हामी फेरि पनि आइसके छौ हामी यही आइसके पश्चात यहाँ नास्ता पानी खायौ नास्ता पानी खाइसकेपछि हाम्रो यात्रा फेरि सुरु गर्यौ अब फर्किन लाग्छौ हामी घुमेर अब चाहिँ हेर्न सक्नुहुन्छ हामी फेरि कोशी ब्रिजमा प्रवेश गर्यौ तपाई चाहिँ अब हामी बाइक यात्रामा छौ एकदमै रमाइलो छ है यहाँको चाहिँ माछा एकदमै मिठो लाग्यो जोस प्राउन माछा स्पेशली एकदमै मिठो लाग्यो कोशी ब्रिजको र अहिले चाहिँ हामी कोशी ब्रिजमा छौ तपाई यहाँको दृश्य हेर्न सक्नुहुन्छ बिहान हामी यहाँबाट जाने क्रममा पनि तपाईहरुलाई चाहिँ यहाँको दृश्य देखाएका थियौ हेर्न सक्नुहुन्छ कस्तो लागिरहेको छ कि हामी समुद्रको किनारामा छौ के त्यतिसम्मको यो चौडाई यति धेरै भएको हुनाले चाहिँ एकदमै लाग्न सक्छ र अहिले चाहिँ हेर्न सक्नुहुन्छ जहाँ र यसको तपाईको ढोका खोलेको छ पानीको बहाव हेर्नुस् ए पानीको बहाव यति धेरै हाई छ कि तपाईहरु विचारै गर्न सक्नुहुन्न कि यति धेरै हाई छ पानीको बहाव यसबाट थाहा हुन सक्छ कि साच्चैकै 56 का 56 एउटा ढोका यदि खोलदियो भने चाहिँ के अवस्था हुन सक्छ बिहारको र उत्तराखण्डको सरी उत्तराखण्ड हैन वेस्ट बंगालको इन्डियाको वेस्ट बंगाल र बिहारको अवस्था यदि यहाँको 56 का 56 एउटा ढोका खोलदियो भने के अवस्था हुन सक्छ भनि तपाईहरु विचार गर्न सक्नुहुन्छ त्यसकारणले यो भले यो ब्रिज नेपालमा भए तापनि इन्डिया सरकारको निगरानीमा रहेको हुनाले मेरो व्यक्तिगत एकदमै दुःखद कुरा हो किनकि नेपाल सरकारको निगरानीमा हुनुपर्ने हो नेपाल सरकारले आफ्नो इच्छा अनुसार यसको ढोकाहरू फाटकहरू खोल्न र बन्द गर्न सक्नुपर्ने हुनुपर्ने हो यद्यपि पनि यस नेपालका पूर्वीय क्षेत्रलाई र इन्डियाको बिहारलाई सहुलियत हुने गरी नै यहाँका ढोकाहरूलाई खोल्ने गरिन्छ तपाईँ हेर्न सक्नुहुन्छ हेर्नु त यहाँको दृश्य के लाग्छ तपाईँहरूलाई कि हामी कुनै कुनै न कुनै समुद्र अर्थात् महासागरको किनारामा छौँ जस्तो लाग्छ भनेपछि यहाँबाट अनुमान गराउन सक्नुहुन्छ तपाईँहरू कति ठुलो कति नै ठुलो यो नदी हो भन्ने कुरा यतिकै नेपालको सबैभन्दा ठुलो नदी भनिएको होइन कोशी अर्थात् सप्त कोशी भनौँ र यो चाहिँ सातवटा कोशीहरूको मेलबाट बनेको हो र अहिले हामी चाहिँ कोशी ब्रिज अर्थात् ब्यारेज भनौँ यसलाई ब्रिज भन्दा पनि किनकि यो बाँध हो एक प्रकारको यसमा 56 ढोका सहयोगले कोशीमा बग्ने पानीले रोकिएको छ बाँध गरिएको छ बाँधिएको छ हेर्नुहोस् यहाँका दृश्य कस्तो छ हामी चाहिँ अहिले ब्रिजमै छौँ तपाईँलाई यहाँको दृश्य हामी अवलोकन गराउँदैछौँ मेरा साथी चाहिँ बाइक ड्राइभ गर्दै हुनुहुन्छ म चाहिँ पछाडि बसेर तपाईँहरूसँग कुराकानी गर्दै यहाँका दृश्यहरू पस्किँदै अगाडि बढिरहेका छौँ र धन्य यो मोबाइलमा ड्युल क्यामेराको फिचर भएको हुनाले म तपाईँसँग प्रत्यक्ष रूपमा पनि कुरा गर्न पाइरहेको छु र यहाँका दृश्यहरू पनि अवलोकन गराउन पाइरहेका छौँ हेर्नुहोस् यहाँका माछा चाहिँ स्पेसली बहुत मिठो लाग्यो मलाई तपाईँहरू पनि यदि पूर्वीय क्षेत्रमा अवलोकन गरेर आउनु भएको छ भने चाहिँ एकपल्ट कोशीको माछा चाहिँ पक्कै पनि चाख्नु होला एकदमै मिठो रहेछ